तर मेरो पनि एउटा सर्ट छ, केही गरी मैले यो सर्ट जिते भने तिमीले दिएको यातना म तिमीलाई नै फिर्ता गर्नेछु। हुन्छ, तपाईँको सर्ट पनि मान्न तयार छु। सबैलाई लाग्छ कृष्ण दाई हामी गरिब कहिले ठुलो बन्न सक्दैन भनेर, तर एकचोटि मौका दिएर हेर्नुपर्छ के गर्न सक्छ सक्दैन अनि थाहा हुन्छ। यो पुरानो कुरा छोडिदिउँ, पहिले मुख्य कुरामै जाउँ। खास कुरा के चाहिँ हो भने हरि भाइ, तपाईँलाई राधा बहिनी कस्तो लाग्छ? के भन्नुभयो कृष्ण दाई, राधा राम्रो लागेर त हामी साथी बनेको त। तर दिदी तपाईँ यो के भन्दै हुनुहुन्छ? म शिवलाई धोका दिन सक्दिनँ, उहाँलाई म सबै कुरा भन्छु, उहाँले मलाई बुझ्नुहुन्छ। त्यो बेला हामी साथीको रूपमा मात्रै घुम्न गएका हौ, त्यस्तो ठुलो कुरा केही होइन। अनि तेरो कुरा सुनेर शिव बाबुले राम्रो गरिस्ताले भन्छ होला होइन? केटा मान्छे हो, शङ्का त गर्छ गर्छ, म लेखेरै दिन्छु। मैले त्यस्तो नराम्रो के गरेको छु र? साथीसँग बजार मात्र त घुम्न गएको हो। यही कुराले तँलाई शिव बाबुले पछि तिन रात तनाव दिन्छ, हेर्दै जा। स्या स्या, यो गाउँको मान्छेहरूले कस्तो नराम्रो कुरा गर्न सकेको, मैले आफ्नो चरित्रमा दाग लाग्ने काम केही पनि गरेको छैन दिदी। बुढी मान्छे भनेर कसैले दिएन, मलाई पनि गाउँमा कसैले काम दिएन नि। आमा तिमीलाई काम दिएर के गर्नु, ढिला गर्छौ, तिमीलाई दिएको ज्यालै उड्दैन भन्छन्, कसैले कामै दिएनन् आमा। अब के गर्ने होला, मलाई त बुढी भनेर काम कसैले दिएन, तँलाई पनि काम ढिला गर्छ भनेर दिएनछ। अब हामीले सर्त हार्ने भयो बाबु, के गर्ने होला? त्यसरी हार्न भन्नु न आमा, अब हामीले सर्त हार्यौँ भने आज चाहिँ दोहोरो खायो, अब मासु मार्नु भने भात हुँदैन, अब खायो भने यो दाँतो अड्केर होइन उसरी यो बात चिल राख। कति अड्किन सकेको यो दाँतमा पनि, आधा किलो त दाँतमा अड्किन्छन्। फेरि आफूलाई खाना खाएपछि निन्दा लाग्ने माने। ल हेर यसको पारा, खायो सुत्यो बस्यो, खाना खाएपछि त केही काम गर्नु नि हनुमान। ए हनुमान, हामी कान्छुबा हो र, कान्छुबा जुङ्गा त काट्नु भएछ त। यो जुङ्गाले गर्दा तपाईँलाई धेरै अप्ठ्यारो भएको थियो, गाह्रो पनि भएको थियो बोल्नलाई, दुई चार भात त आउनु पनि भएको थिएन। धेरै नजिक आयो हनुमान, मान्छेलाई कस्तो तनाव छ ढुङ्गाको? हजुर काजुबा, आजको मासु त निकै नै मिठो थियो है, मैले त दुध थाल बजाइदिएँ नि। अब त अहिले खाने बाहेक अरू काम के जानेछस् भन् त, गाउँमा पैसा उठाउन जा भनौँ भने गाउँमा कसैसँग पैसा छैन भन्छस्? हेर केटा, भात खाएको जति त काम गर्नु पऱ्यो नि, होइन भने अन्नले सराप छ। हो र काजुबा, यो अन्नले पनि सराप छ र, मलाई यो अन्नले भित्रैदेखि सरापेर आएको छ। किन पेट दुख्यो भनेको त अन्नले सरापेर पो रहेछ है काजुबा। यो गाउँमा मलाई सुहाउने कामै छैन, नत्र म काम गर्ने खालको मान्छे होइन र काजुबा, त्यसैले म काम नगरिकनै बसेको। ए भनेपछि तँलाई यो गाउँमा सुहाउने कामै छैन? हो नि काजुबा, आया कस्तो घचेको फेरि बानी भएर यसरी लाने। चिन्ता नगर, मसँग छ नि तँलाई सुहाउने काम। हो र काजुबा, के काम हो र? तल गएर दाउरा चिर्न थाल, तँलाई योभन्दा सुहाउने काम छैन अरे। दाउरा चिर्ने काम? हेर्नु न काजुबा, मेरो यो हात कस्तो खतराको गलेको छ, हिजो राति अप्ठ्यारो गरेर सुतेर हो कि, अघि खाना खानलाई पनि कति गाह्रो भएको थियो, त्यही भएर काजुबा म त आराम गरेर बसेको थिएँ। अरू कुरा मलाई के थाहा छैन, दाउरा चिर्न गइहाल काजुबा, म जस्तो मान्छेले दाउरा चिर्ने हो र? हनुमान मसँग नजिसकै गइहाल। हस् काजुबा,
मैले जस्तो मान्छे नै दाब्रा चिनियो त्यो सबै म लागे है गाजुबा दर्शन आमा थाहा भएर पनि भएन नि अब पैसा माग्यो भने के को लागि किन भनेर सबै कुरा सोध्छ अनि मलाई त पैसा माग्नै गाह्रो हुन्छ आमा यसो कुरा मिलाएर भन न बिपोहाल्छ कि के थाहा मैले त माग्दिनँ आमा मैले अहिलेसम्म कसैसँग पैसा मागेको छैन फेरि पैसा माग्दाखेरि मलाई त कस्तो कस्तो हुन्छ मनमा यो गदानी यो पनि गर्न सक्दिनँ त्यो पनि गर्न सक्दिनँ तैँले चाहिँ के गर्न सक्छस् तै आमा के चाहिँ गर्न सक्छु मलाई आफै नै थाहा छैन हेर्नु त आमा साइली दिदी गएर माग्न दिइहाल्छ कि पैसा तपाईँ माग्नु नि मलाई के नभन्नु है ल के मै माग्छु साइली बहिनीलाई पानी पनि पर्न थालिसक्यो अब रिताको सर्ट तपाईँले थाहा छ त आमा थाहा छ कि थाहा छ कति भनेको हिँड्छौँ साइली नानी हजुर बाटोले काइको के होला यसरी भन्नु खै नानीसँग 1000 रुपियाँ पैसा होला त मसँग पैसा छैन बदर गएर आएको सिद्धिहाल्यो ए हो र ठिकै छ त्यसो भए ताली पनि पर्न लगाइसकेँ म गएँ है अब हामीलाई कसले दिन्छ र बाबु पैसा आमा कसले दिउ गएर पैसा बाबु हनुमान हनुमानसँग कतै पैसा छ कि गएर माफ नजा म दिइहाल्छ कि छैन होला आमा हनुमानसँग हनुमानको कामै छैन कसले दिन्छ होला र पैसा आमा छैन होला हनुमानसँग आमा पैसा के त कतै छ कि मागेर त हेर न नाइ कि आमा हनुमान भाइ र म तल बजार मस्ती गएर रप्सी गएको पैसा नै दिएको छैन तपाईँ आफै माग्नुहोस् है म त माग्दिनँ ल म आफै माग्नु जान्छु ल ल आमा म त माथि गएर लुकेर बस्छु तपाईँ आफै माग्नुहोस् है हनुमान बाबु ए हनुमान बाबु नमस्ते नमस्ते बाबु अनि बाटुले आमा टाढै हिँड्नु भयो अनि हाम्रो रामदाईले कस्तो छ अहिले अनि सुन्नु न आमा रामदाईले भन्नुभयो त रक्सी कसले खाएको रहेछ भनेर छैन नि कहाँ भन्नु बाबु अनि तपाईँले पत्ता लाउनु भयो त कहाँ पत्ता लाउनु आमा मैले पनि पुरै गाउँ खोजेर हिँडिसकेको हाम्रो रामदाईले रक्सी खुवाउने मान्छे पत्तै लागेन पत्ता लाग्यो भने मैले त्यसको भोक्रोमा समातेर लात्तै लात्ताले बक्सिङ हालेर तपाईँको घरमा पुऱ्याउँछु हेर्न कति नाटक गर्न जानेको बाबा मेरो सोझो छोरालाई हिम्मत बढाउने औषधि भनेर रक्सी खुवाएर पठाउने अझै आफै पत्ता लाग्यो भने लात्तै लात्ताले हालेर घरमा ल्याउँछु रे त्यसैले काजी बाली हनुमान नाम त ठिक राखेको रहेछ पछि यो कुरा रिताले मात्र थाहा पाओस् त तेरो हालत के हुन्छ बाटुले आमा तपाईँ त टोलाउन थाल्नु भयो त केही होइन बाबु बाबुलाई एउटा कुरा भनौँ कि भनेर त्यस्तो के कुरा हो आमा सोचेरै भन्नुपर्ने फेरि यो कुरा चाहिँ गोप्य नै रहोस् है बाबु कुरा चाहिँ के भने बाबुसँग 1000 रुपियाँ थियो कि भए यसो सापट्टि पाए हुन्थ्यो बाटुले आमा पनि के भन्नुहुन्छ 10 रुपियाँ त नभएको मान्छेसँग अब 1000 रुपियाँ कहाँबाट हुनु 1000को नोट नदेखेको त वर्ष भइसक्यो छोराले रक्सी खाएको उधारोको पैसा त तिर्नलाई पैसा नभएको बेला आमा चाहिँ माग्न आउँछ फेरि 1000 रुपियाँ फेरि के भयो बाबु मलाई भनेर तपाईँ आफै टोलाउन थाल्नुभयो नि बाटुले आमाले त 1000 रुपियाँ भन्दा म त छक्क परे 10 रुपियाँ त त्यो पनि यो गएको दसैँमा काजुबाले टिका लगाएर दिएको थियो त्यो 10 रुपियाँ देखेको 1000 त कहाँबाट हुनु आमा मसँग ए ल बाबु त्यसो भयो म लागि जानु पर्यो ढिला भइसक्यो हस् आमा राम्ररी जानु यो बाटोले आमालाई पनि 1000 रुपियाँ किन चाहेको यो गाउँमा
कसले दिन्छ आमा छोरालाई काम? चटक होइन जित्दै होइन रिता बहिनी, के जित्ने कुरा गर्दैछौ? केही होइन कृष्ण दाई, अनि तपाईँ त घरमै आउनु भएछ त। कुरा कस्तो कस्तो नलिला जस्तो, म त घरमै आएको भन्न। त्यस्तो नभन्नु न कृष्ण दाई, काम हुन्छ के हुन्छ? हुन्छ हुन्छ भनेर मात्रै के अनि रिता बहिनी, ऊ त हरिभाइ मानेकै छैन। यसरी छिट्टै आवेशमा आएर हार खानुहुन्न नि कृष्ण दाई, सबै काम बिस्तारै बन्छ। फेरि पैसा आउने काममा हतार गर्यो भने लतार हुन्छ। बल्ल त हामीले माछालाई चारो हालेछौँ, माछा जालमा पस्न त समय लागिहाल्छ नि कृष्ण दाई, तपाईँ हतार गर्नुहुन्छ। अब रिता बहिनीको कुरो सुन्यो भने हुन्छ हुन्छ जस्तो लाग्छ, ऊ त हरिभाइको कुरो सुन्यो भने हुँदैन जस्तो लाग्छ। म त के गरौँ के गरौँ, दोधानमै परे रिता बहिनी, म त काम गरौँ कि नगरौँ भइसक्यो। यो दाई पनि के कुरा गर्नुहुन्छ बच्चा जस्तो, काम सुरु गरेपछि पुरा गर्नु पर्दैन? छोरा मान्छे भएर हरेस खान भएन है कृष्ण दाई, काम बन्छ क्या कृष्ण दाई? पैसाको लागि त खोला बग्छ खोला, तपाईँ धैर्य त गर्नुहोस्। अब काम सुरु गरिसक्यो, तिमीले भने जस्तो धैर्य गर्नु सिवाय अरू उपाय नै छैन। अब मलाई पैसाको पनि खाँचै छ, उता बहिनी पनि पढाइसकेर गाउँ आउँदैछिन्, मलाई त तनावै तनाव छ, गोजीमा फुक्की गौडी छैन रिता बहिनी, के गर्नु? त्यही तपाईँको तनाव मुक्त गर्नलाई त धैर्य गर्नुहोस् कृष्ण दाई भनेको, तपाईँ मेरो कुरै नबुझिकन आत्तिनुहुन्छ कृष्ण दाई। नातेर के गर्नु रिता बहिनी, उता हरिको कुरो सुन्यो भने राधा साथीको रूपमा मात्रै हो भन्छ, यसो कुरा बुझ्दाखेरि यो काम चाहिँ होला जस्तो लागेन, राधा र हरि साथी जस्तो मात्रै लाग्यो, यो काम चाहिँ होला जस्तो लागेन। तपाईँ के सोच्नुहुन्छ, सबै बोलेको कहाँ सत्य हुन्छ भन्नु त? माछा बिस्तारी बिस्तारी जाममा आइहाल्छ नि, तपाईँ ढुक्क हुनु न, काम कुरा बन्छ। अब तिमीले भनेपछि ढुक्कै हुनु पर्यो त, उता राधाले मानेको छ त। राधाले त हरिले हुन्छ मात्र भन्यो भने पनि भोलि नै भागेर जान्छु भनेछ, मलाई त राधाले कसरी हुन्छ के गरी हुन्छ कुरा मिलाइदिनु भनेको भनेछ। हो र, राधा बहिनीले त्यस्तो भनिसक्यो, ऊ त हरिभाइले मानेकै छैन, यो गाउँमा हरिको भन्दा राधा बहिनीको बेजत भइसक्यो, त्यसैले राधा बहिनी जानु खोजेको होला। त्यही भएर होला नि कृष्ण दाई, तपाईँ भने यो काम हुँदैन हुँदैन भन्ने हुन्छ, अब तपाईँले के गरेर हुन्छ कसरी हुन्छ हरि नै बनाउनु पर्यो है कृष्ण दाई। मैले त हरिसँग सबै कुरा भनिसकेँ, तर यो विषयमा हरिले कुरै नगर्नु भन्छ। त्यसपछि त रिता बहिनी, मैले त हस्त नमस्ते भनेर आइदिएँ नि त। कृष्ण दाई, ऋषिले काम गर्दा काम बिग्रिन सक्छ, त्यसैले बुद्धि लगाएर काम गर्नुपर्छ। फेरि पैसा आउने काम पनि त हो नि कृष्ण दाई, सोझ औँलाले घिउ आएन भने औँला बङ्ग्याउन पनि जानुपर्छ नि, तर पहिला नै औँला त बङ्ग्याउनु भएन नि। त्यो त हो नि रिता बहिनी, त्यो हरिको अहिले ज्यादा पनि च्यात्तै बढेर आएको छ, कार्यालयको हाकिम भएर होला होइन त रिता बहिनी, झन् पुरानो कुरा ल्याएर मलाई त न्युको खोज्छ। अब दुध दिने गाईको नाच पनि त सहनु पर्यो नि कृष्ण दाई, दुध खाएपछि त्यसलाई के गर्नुपर्छ तपाईँ र म सोचौँला नि पछि। फेरि यो काम भयो भने हामीलाई कति फाइदा हुन्छ तपाईँले यो सोच्नै भएको छैन। रिता बहिनी, हामीलाई अरू त्यस्तो के फाइदा हुन्छ र? अनि हरि र राधा एक भएपछि हरिले तपाईँलाई विश्वास गर्न थाल्छ, अनि त्यसपछि गाउँको सबै ठेक्का राम्रो, बुझ्नुभयो त? हो नि, यो कुरामा त मैले ध्यानै नदिएको, त्यसैले तिमीले पैसाको खोलो पक्ष भनेको चाहिँ होइन रहेछ। अब रिता बहिनी, हरिलाई गएर म फेरि फकाउँछु, तिमी चिन्तै नगर न। बल्ल बुझ्ने भयो, यो बेला कसको फोन आएछ? हेलो, नमस्ते नमस्ते, को बोल्नुभयो? रिता बहिनी, हरि बिहान चारो हालेको, माछी जानु परे जस्तो छ रिता बहिनी। भन्नुहोस् हरि भाइ, छोरा हरि भाइ, त्यस्तो के काम थियो र, घरमै आउनु भएछ? ल ल हरि भाइ, रिता बहिनी माछी त जानु परे जस्तो छ। देख्नुभयो त कृष्ण दाई, आखिर माछा जालमा पर्यो होइन त, तपाईँ आतुर गर्नुहुन्छ, पैसा कमाउन त धैर्य गर्नुपर्छ क्या कृष्ण दाई, अनि बल्ल सबै काममा सफलता मिल्छ।
रीता बहिनीले भनेको कुरा चाहिँ मलाई अहिले आएर ठिकै लाग्यो। अब माछीलाई कसरी आरा बनाउनु पर्छ रीता बहिनी, मलाई राम्ररी थाहा छ नि। फेरि कृष्ण दाई, माछा जलमा परेको मात्र हो नि, ख्याल राख्नुहोस्। फेरि माछा जलबाट उम्किन पनि सक्छ नि कृष्ण दाई। हुन्छ रीता बहिनी, त्यो माछीलाई राम्रोसँग ख्याल गर्न जानेको छु त। तिमी चिन्तै नगर न रीता बहिनी, उता माछी कुरिरहेछ, त्यसलाई उम्किन दिँदा त भएन नि। ल त म लागे है। बल्ल मेरो खेल सुरु हुने भयो, कहाँ जालिस म छेरी मेरै डरिया। आमा, कमला दिदीसँग छ नि पैसा कि कमला दिदीसँग पैसा माग्ने हो कि? अब काजी बा पछिको कमला दिदी नै हो पैसा हुने, कमला दिदीसँग पैसा माग्ने हो कि आमा? हेर्नु यसको बुद्धि, तँलाई त्यसै गाउन त माटो गरेङ्रो भनेको होइन रहेछ कि? कहाँ कमलासँग पैसा माग्नु जाने? कमला दिदीसँग पैसा माग्दा के हुन्छ त आमा? यसरी गाउँभरि पैसा मागेर हिँड्नु त पर्दैन नि, फेरि कमला दिदीले पैसा माग्यो भने दिनु पनि त हुन्छ नि। यसले त कस्तो कुरा नबुझेको, तेरो बुढी र कमलाको त नन्द मासुको जस्तो सम्झन्छ। हामीले कमलालाई पैसा माग्यौँ भने तेरो बुढीलाई गएर भन्दैन हो नि आमा? कमला दिदी र रिताको त राम्रो सम्बन्ध छ नि, मैले त कस्तो भुसुक्कै बिर्सेको आमा। ए, अनि के गर्ने होला? ए आमा, राधा सालीसँग पैसा मागौ न, राधा बहिनीसँग अहिले पैसा पनि छ, फेरि माग्दै त्यो राधा बहिनी पैसा पनि दिन्छ। तैँले ठिक भनिस् बाबु, राधा नानीले त हामीलाई पैसा दिन्छ नि। हेर त, फेरि मैले पहिलाको पैसा नि तिर्नु बाँकी छ, खोइ के देला र? तँ गएर माग्ल सापट्टि। आमा पनि मैले अघि नै भनेको होइन, मैले कहाँ पैसा माग्न सक्छु, फेरि मलाई पैसा माग्दाखेरि कस्तो कस्तो लाग्छ कि आमा। अनि के गर्ने त, मैले माग्न मिल्दैन, तँ माग्न जाँदैनस्। त्यसो भए छोडिदिनु आमा, कसैसँग पैसा नमागौँ, गरिब मासु पसलको सुपन दाईसँगै माग्नु आमा। पसल नगर माग्यो भने रिताले मारिहाल्छ नि, बरु राधा भाटा माग्न जान्छु, राधाले दिन्छ कि? होइन, आज त अहिले यति बेलासम्म फोन गर्दैन त, कहाँ गएछ? कार्यालयको काम त्यहीमाथि आकिन, सबै जिम्मेवारी उहीमाथि छ। होइन राधा, त किन हरिको चिन्ता गर्दैछस्? हरिकै कारणले गाउँमा तेरो बेइज्जत हुन लागिसक्यो, फेरि हरिकै चिन्ता पो गर्छस्। राधा, ए राधा। हजुर काकी। राधा, के भयो, के सोचेको, किन तर्सेको? के होइन काकी, शिवको याद आएर नि। बिचरा राधा, के गर्नु, शिव बाबु पनि भविष्यको लागि बाध्यताले टाढा हुनु परेको हो। अब यसरी टोलाएर बस्नुभन्दा माथि घरमा आऊ न है। हुन्छ नि काकी, केही काम थियो र मेरोतिर आउनुभएछ त। अब नानी, जहिले पनि काम परेर मात्र आउँछ यो बुढी नभन है। अहिले पनि म समस्या भएर नानीसँग सहयोग माग्न आएको। त्यस्तो नसोच्नु है काकी, अब मेरो भनेकै तपाईँहरू त हो नि, अरू को छ भन्नु त? अनि काकीलाई के समस्या पऱ्यो, मिल्छ भने भन्नु न। भन्न मिल्छ नि राधा, अब तिमीसँग पनि के कुरा लुकाउनु। संस्कारी आमाको संस्कारी छोराले त आमाको इच्छा त पुरा गरिदिन्छ होला नि। हामी आमा छोरालाई तिमीले सोझो देखेर हेपेको होला, तर आमाको मासु खाने इच्छा मैले आज जसरी भन्ने पुरा गरेर छाड्छु, बुझ्यो? आमाको इच्छा पुरा गर्छ गर्दैन त्यो त भरे थाहा भइहाल्छ नि, फेरि तिमीलाई मात्र गाह्रो होला, आमा छोरा नै मिलेर ल्याए हुन्छ। अनि अर्को कुरा दुवैजना सुन्नु, यसमा एउटा सर्ट पनि छ, बुहारी तिम्रो सर्ट जेसुको होस् म मान्न तयार छु, तिम्रो यो जाद्रोपनलाई म तोडेरै छोड्छु। हुन्छ आमा, मेरो जाद्रोपन तोड्नु न, अनि सर्ट पनि सुन्नु, आज आमा छोराले मासु ल्याएर पकाउन सक्नु भयो भने कहिले म तपाईँहरूलाई नराम्रो वचन गर्ने छैन। त्यही गरी तिमीहरू आमा छोराले मासु ल्याउन सकेन भने तिम्रो आमाले मेरो खुट्टा रोक्नुपर्नेछ। काकी, रिता दिदीले त्यस्तो पो भन्यो? मलाई त रिता दिदी सुध्रिसकेको जस्तो लागेको थियो। खै नानी, मलाई पनि रिताको जाद्रोपन हटेको जस्तो लागेको थियो, तर होइन रहेछ। 12 वर्ष कुकुरको पुछार ढुङ्ग्रोमा राखे पनि जस्तोको तस्तै भने जस्तै भयो राधा। खै काकी, अब म के भनौँ तपाईँहरूको कुराको बिचमा। राधा नानी, यो सर जिताउने तिमीले मलाई जसरी भए पनि सहयोग गर्नु पर्यो। हुन्छ नि काकी, अब मैले हजुरलाई के साथ दिनुपर्ने हो? मलाई मासु किन्न पैसा चाहिएको थियो, तिमीले पैसा दियो भने मासु किन्न पाउँथे, फेरि पहिला पनि पैसा तिरेको छैन। नरिसाउ ल, म सबै पैसा एकैचोटि तिरिदिन्छु। यो काकीलाई पैसा दिउँ भने रिता दिदीले सर्त हान्नुहुने रहेछ।
पछि मैले पैसा दिएकै कारणले हारेको थाहा पाउनु भयो भने त अहिले भएको राम्रो सम्बन्ध पनि बिग्रिन्छ। अब काकीलाई नराम्रो गर्यो भन्दैमा रिता दिदीलाई नराम्रो पनि त भन्न मिल्दैन। मलाई त अहिले आएर यो काकी नै नराम्रो छ जस्तो लाग्न थाल्यो। अब जे भए पनि यो बुढी भन्दा त मलाई रिता दिदी नै पछि काम लाग्ने हो। यो काकीलाई पैसा दिएर आफ्नै खुट्टामा किन बन्चारो हान्नु? बरु पैसा छैन भनेर बहाना बनाइदिन्छु। राधा के भयो, के सोचेको? अब काकीलाई पैसा दिएर पढाउन पाए त धेरै राम्रो हुन्थ्यो नि। अहिले त मसँग पनि एक रुपियाँ पनि पैसा छैन। त्यही भएर काकी कहाँबाट कसरी पैसा दिउँ भनेर सोचेको नि। ए अब छैन भने त पर्दैन राधा। काकी नरिसाउनु है, अब मैले भएको बेलामा दिएकै थिएँ, यो पालि भएन। हुन्छ राधा, म किन रिसाउनु? अब छँदै छैन भने त तिमीले पनि कहाँबाट ल्याउँछौ र? म कुरा बुझ्छु नि। हो नि काकी, हजुरले त कुरा बुझिहाल्नुहुन्छ नि। ल ल राधा, म जान्छु है। हुन्छ काकी। अब तपाईँलाई पैसा दिएर जिताउनु भन्दा त रिता दिदीको सर्त नै जिताउनु मलाई फाइदा हुन्छ। आफ्नो लागि पनि त सोच्नु पर्यो नि मैले। आमा, राधा शालिनीले पैसा दिनुभयो? कहाँ दिनु, मलाई पैसा त छैन भन्यो। ल रे, राधा शालिनीसँग त पैसा हुनुपर्ने त आमा, फेरि काजी बाको पैसा तिर्ने कुरा गरिरहनु भएको थियो त। खै मलाई त पैसा छैन भन्यो, अब तिमीसँग पैसा छ भन्ने कुरा नि भएन। के गर्नु बाबु? त्यसो भए के गर्ने त आमा, पैसा छैन, मासु छैन, मासु छैन, हामीले सर्त नै हान्छौँ आमा, के गर्ने हामीले? तनाव पो भयो आमा मलाई त। तनावभन्दा त मलाई दुब्बर तनाव भएको छ। तँलाई त के तनाव भएको छ र? तँलाई त तेरो बुढीले के गर्छ र? मलाई त यसबारे खुट्टा ढोकाउने भनेको छ। तँलाई त लाभ लाग्नुपर्ने, यति ठुलो भएर पनि जहाँ अब हजार रुपियाँ पनि खोज्न सकिनस्। कति न रिताको अगाडि त मेरो आमाको इच्छा पुरा गर्छु भन्थिस्, खै कहाँ गयो तेरो त्यो बोली? त्यसो नभन्नु न आमा, आवेशमा आएर हामीले सर्त मानिहाल्यौँ, फेरि तपाईँले पनि सर्त मानिहाल्नु भयो, यसमा मेरो मात्रै के गल्ती छ र आमा? खै तैँले केही गर्नु सक्दैनस्, तँ जस्तो छोरो हुनुभन्दा त नभएकै बेस। खै छट मेरो बाटो। आमा आमा जा त भागिहाल। त्यसो नभन्नु न, अहिले यही ढुङ्गाले हानिदिन्छु, पछि पछि नआइज भनेको होइन। आमा त्यसो नभन्नु न, तँलाई मेरो पछि पछि नआइज भनेको होइन, अहिले यही ढुङ्गाले हानिदिन्छु, जा तेरै बुढी बाठाउमा, मेरो पछि पछि आउनु पर्दैन, यही ढुङ्गाले हान्छ अहिले तेरो टाउको फुट्ने गरी, तँ जस्तो छोरो हुनु भन्दा त नहुने बेस। दाई, ए दाई, पूजा अचानक घर आइस् त, काठमाडौँबाट खबरै नगरी। जे बारे नि कृष्ण दाले कुरा काने चाहिँ मिलाउला जस्तो छ, कस्तो सन्जर ढुङ्गा खोज्दा एउटै मिलेर गएको। धन्य छ भगवान् तपाईँलाई, तर कृष्ण दाई कहिले काहीँ आवेगमा आउनुहुन्छ र पो समस्या पर्छ। ओहो, आज त सर्त जित्ने मान्छे त तोडजोडमा पो देखिन्छु त। आज आमा छोराले गर्दा मैले पो हार्छु कि क्या हो? अनि आमा, मुख्य वस्तु त म त हातमा देख्दिनँ त,
कि कराईमा पाकिसक्यो। अब मेरो ज्याद्रोपन पनि यहीँ टुङ्गिन्छ कि क्या हो आमा? तिम्रो होइन बुहारी, मेरो भो मेरो, तिमी सही थियौ। हामी एक छागीलाई यो गाउँमा कसैले विश्वास नगर्ने रहेछ बुहारी। आज मैले बुझेँ बुहारी, पैसा छ त संसार आफ्नो, नत्र नारीको किरा जस्तै पर्दो रहेछ। ठुक्क मेरो जिल लगिन्। अलिपट्टि नाटक भएन र आमा, कथालाई कतै नमोडिकन सत अगाडि बढाउने हो कि आमा? तपाईँ यतै आएर ढोक्नुहुन्छ कि आमा खुट्टा त्यतै लगाइदिउँ? होइन बुहारी, मैले मेरो सर्ट भुलेको छैन, म आफै आउँछु। आमा